माथि बसेर वाल रमाइलो गर्ने होइन हाँस्दा हाँस्दै गएर गु फुस्काउने पात फुस्काउने यत्रो लिँडो चुयाएको ल एउटा स्टेप देखाइदियो भने भाइ अब त्यो त सही आउन त पहिले नि यस्तो मजा भएको थिएन कहिले गाइज अब चलाउने भने त झन् रिङै भाङ्गिन्छ होइन अब के गर्ने त नि अब यसलाई जसरी भयो भने त्यहाँसम्म त पुऱ्याउनु पर्यो अब हामीले फेरि यहाँ आउनुभन्दा पहिला होटलहरू नि बुक नगरिकन आएको कि खास चाहिँ पाइएला भन्ने त्यही अब सिजनमा त पाइन्छ नि त सो अनि त्यो भएर आएको हो अब बाइकले यसरी अब बाइक यस्तो होला भन्ने थाहा भएन नि त सो अब के गर्ने अब यसरी चलाउनु लागि अब कति टाइममा पुगिन्छ त्यो पनि म अपडेट गराउँछु फाइनल्ली यहाँ चाहिँ सिक्लेस भन्ने ठाउँमा आइपुग्यो ओ पिन्डे भाइ तेरो बाइक के अनि हो त के अनि यो बाइकलाई लास्ट गाह्रो हुन्न यार यो उठेर चलाउने अनि त खतम चिज रहेछ हजुरले उठेर चलाउने हामी लास्टै गाह्रो यो तर यो पहिले स्कुटरवाला दिदीले त खतरा चलाउनु हो म मानेको मैले मानेको सो अलरेडी गाइस यहाँ चाहिँ माथि चाहिँ जे होस् हामी बस्ने चाहिँ दिदीहरूले भनिदिनु भएको रहेछ अनि यहाँ चाहिँ लास्टै क्या त्यो धकेलेर सुरुमा त मैले धकेलेरै चलाएको थिएँ अनि धकेलेर चलाएको थिएँ अनि सुरुमा पछाडि फेरि सिङ्गल उठेर चलाउँदा चाहिँ ठिक हुन्छ भनेर अनि यहाँ आइपुग्यो लास्टै गाह्रो अब यहाँ कसरी भोलि बिहानको कस्तो हुन्छ तर एडभेन्चर चाहिँ राम्रै थियो सुरुमा चाहिँ ठिकै थियो बाटो अनि पछाडि चाहिँ खतमै भयो सो लाइट गाडी चाहिँ अहिले त लास्ट धेरै सिजन भएर नि होला यत्रो छ यो बाइकहरू पार्किङ गर्ने ठाउँ चाहिँ सबै त्यहाँ छ मेरो बाइक त्यहाँ छ फाइनल्ली यहाँ सिक्लेसमा पनि आइसक्यो बसोबास नि अब राम्रै होला सायद पिन्टे भाइ यहाँ रुँदा आँसु सकिएर थपित भएर यसरी बसिरहेछ अनि यहाँ यी स्वागतम छ सबैजनालाई यहाँ अब टक्क पानी खाने प्रोग्राम चलिरहेछ हेलो गुड मर्निङ एभ्रिवन के छ राजीव दाई ठिक छ दाई ए बटर काम छ आयो ल गुड मर्निङ एभ्रिवन अहिले हामी चाहिँ सिक्लेसमा आइसकेको थियौँ हिजो बेलुकै तर यहाँको राम्रोसँग भ्यू चाहिँ हेर्न पाएको थिएन आज जे होस् देख्न पाइयो तर यहाँबाट अर्को गाउँ पनि देखिन्छ है गाइज तल तानतिङको ठ्याक्क हेर्न सक्नुहुन्छ तपाईँहरूले तानतिङको बजार हो बजार के बजार भन्नु गाउँै हो होइन यो तर दामी देखिँदैछ रातिमा चाहिँ तर अहिले यस्तो छ दामी छ माथि चाहिँ खुले है यो माथिको है माथि खुलिसक्यो अब यहाँ हामी चाहिँ टक्क रेडी भएर पानीसानी सबै पियो अब चिया पिउने यहाँको सबभन्दा ठुलो गुरुङ बस्ती अरे यहाँ यही हो अरे दामी देखिरहेछ है गाइज ए यस्तो छ अब गुरुङ बस्तीको सो अलराइट गाइज अहिले चाहिँ हामी सिक्लेसको माथि भ्यू हेर्नको लागि चाहिँ हामी माथि जाँदैछौँ अहिले यस्तो क्या दामी घाम लागिरहेछ अनि अनिल भाइ यहाँ पछाडि छ यहाँ छ है अनि हामी चाहिँ टोटल्ली राम्रो ड्रेस सब गरेर अब कस्तो भएको छ अब लाग्छ मलाई त राम्रै छु जस्तो लाग्छ होइन अब तपाईँहरूलाई कस्तो लाग्छ त्यो त आफ्नो आफ्नो हेर्ने दृष्टिकोणबाट फरक पर्ने एङ्गल कुनबाट हेर्नुहोस् तलबाट हेर्नुहोस् माथिबाट हेर्नुहोस् बोका हेर्ने बोकाले हामीसँग छैन यो उकालो यस्तो उकालो हिँड्नु परेछ यार ठाडै छ ल म माथि गएर के कस्तो छ
त्यसको पनि भिडियो बनाउँछ है त गाई जब तल ए खतरा देखिरह नि तलको गाउँ होइन गाउँ चाहिँ राम्रो देखिरहेको छ ल ल ल ल सो अलराइट गाइज हामीले फाइनल्ली माथिको यो सिक्लेसबाट देखिने सबै भ्यूहरू पनि देखिसक्यो रमाइलो पनि भयो फोटो खिच्यो भिडियो पनि वेल बनाउनु भएको छ साथीभाइहरूले अनि हामी चाहिँ अब खाना पनि खाएको छैन अनि अनिल भाइले फोन गरिसके अब खानासाना पनि खान्छौँ हामी अनि रमाइलो पनि ज्यादा भइसक्यो हाँदा पारा सोलाइट गाइज हामी माथि बसेर वाल रमाइलो गरेर होइन हाँस्दा हाँस्दै कहिले गु फुस्काउने पात फुस्काउने यत्रो लिँडो ए हाँदा हाँदै पेट मिची हाँस यी बाउडेको यार माछाला यत्रो निकाल्छ म खोडाइ निकाल्यो ल ल बर्बाद भयो ल बचाउनु पर्व परमेश्वरी हजुरकै छ परमेश्वरी पर्व हजुरकै हाम्रो एउटा मात्रै गीतमा चाहिँ धेरै टिकटक बनाइएको आउँदाखेरि जाँदाखेरिसम्म त्यही एउटै मात्र टिकटक भयो हाम्रो होइन ल एउटा स्टेप देखाइदियो भने भाइ अब त्यो त सही आउन त पहिले नि यस्तो मजा भएको थिएन कहिले नि उठ बस पर्दैन ल उठ बस कान्छो मारेको अनि सबले कमेन्ट जान्छ पक्कै छैन राम्रै बनाएर पढाउने बेला थाहा छ मलाई हाम्रो प्रस्तुत हुँदैछ एउटा मिठो सुरिलो भाकामा तपाईँहरूलाई कस्तो लाग्छ पुरानो सङ्गीतलाई चाहिँ प्रवर्धन गर्ने तरिकाले हामीले चाहिँ त्यो गीत नयाँ छुट्टै खालको नयाँ भाषामा नयाँ तरिकाले हामीले प्रस्तुत गर्न गइरहेको छौँ एउटा चिठी लेख्न मन लाग्छ जुन राणीले धरधरी रुवायो उइराणी मन लाग्छ धरधरी रुवायो उइराणीलाई देख्न मन लाग्छ यस्तै रहेछ यो हाम्रो जुनी यो हाम्रो जुनी सोचे जस्तो कहिल्यै नि नहुने एउटा चिठी लेख्न मन लाग्छ यस्तै रहेछ यो हाम्रो जुनी यो हाम्रो जुनी त्यो राणीलाई सम्झेर कति रोनी एउटा चिठी लेख्न मन लाग्छ धरधरी रुवायो उइराणीलाई देख्न मन लाग्छ नरे भाइ सोला गाइज मैले यहाँबाट चाहिँ दामी भ्यू पोइन्टमा आएर तपाईँहरूको लागि चाहिँ यस्तो दामी भिडियो देखाउनेवाला छु एक सिनेमेटिक नै हान्छु यहाँबाट टोटल अलराउन्ड गाउँहरू पनि देखिँदो रहेछ पछाडि देख्नु सक्नुहुन्छ तपाईँहरूले मेरो पछाडि चाहिँ घरहरू पो छ टन्नै तलदेखि माथि आमा कति धेरै हो यार घरहरू पनि म एक सिनेमेटिक हान्छ है त सो लाइट गाइज यहाँबाट मैले सिनेमेटिक नि हानिसकेँ अब म यहाँबाट भर्याङबाट चढ्दैछु यो टावर रहेछ यहाँ खास गरी चाहिँ विशेष गरी यहीको लागि बनाएको जस्तो लाग्यो मलाई गाउँ हेर्नको लागि टोटल अलराउन्ड सबै देखिँदो रहेछ कि यहाँबाट अब त्यहाँ चिया अर्डर गर्नुभयो दिदीहरूले अब
अब चिया पिउनु पर्यो आऊ भोलि मिलन बिदाईको क्रममा उनीहरू हुनुहुन्छ निकनेम अपिल चाहियो ल राजु बिदाई गर्ने क्रममा त्यहाँ आशिष नै दिनु ए फाइनल्ली यहाँ टिका यहाँ सेता अक्षता लगाइसक्यो हामीले वाउ सो लाइट गाइज यहाँबाट हामी फाइनल्ली बिदाबादी पनि भइसक्यो होइन यहाँ केटाहरू लक्का जवानहरू हेर त सो लाइट गाइज अब हामी चाहिँ यहाँबाट निस्किनु लागेर अनि हिजो चाहिँ बाइक पन्चर भएर अब त्यस्तै भएको थियो अब कसरी हो त्यसलाई झिक्ने कसरी लैजाने पोखरा भन्ने मात्रै छ अब रमाइलो गरेर घुम्ने बस्यो पनि अब जाने बेला चाहिँ हल्का तनाव चाहिँ बढ्ने भयो फाइनल्ली गाइज यहाँ बाइक चाहिँ कसरी झिकेर ल्याएर जाने अब त्यस्तो टेकिरहेको थियो बाइक यस्तो गर्छ मेरो बाइकमा छ अनि लाउ त भिडियो बना मसँग भएको यो स्टिकर म यहाँ पनि टाँसिदिन्छु गाइस ल्याउँदा यहाँ टाँग्ने चला नि दिँदैन मेरो ब्लक पनि यहाँ
ज्यादा किनेको छैन यो गाडीलाई सिक्नु जानु ल दाइसँग चाहिँ नयाँ गाडी आउँदैछ होइन यो दोस्तै छ बाटो बाइकमा हाल्दैछौँ है बङ्गै ठोक्यो त्यो हाइलाक्स त कसो उँभोको अलिकति बाटो राम्रो छ त्यस पछाडि ल्याङ्छ ल हेलो गाडीमा त्यस्तै टक्कै पारेको हावै छैन लन्डु भने सरी सामान त सानो यसैमा राख्नु पर्यो नि त प्लास्टिकलाई गाडी कहाँ आएर काम चल्नु पर्यो यो सबभन्दा मेरो कुरो के भने यो लास्ट टुर हामी त्यो तातो पानी जाँदा दुःख पाइएको थियो म्याग्दी म्याग्दी जानुभएको त्यो म्याग्दी होइन तातो उताको तातो पानी चाइना बोर्डर के हुँदा के सिन्धुपाल्चोक